नमस्ते सबैजनालाई। आज चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ सेन्ट लरेन्स कलेज देखाउँदै छु। यो चाहिँ किङ्स्टन अन्टारियोमा पर्छ। म चाहिँ यहाँ भित्र के छ, कस्तो फ्यासिलिटीहरू छ, कलेज कस्तो छ भनेर देखाउने प्रयास गर्छु। ल जाउँ है त मसँगै। सेन्ट लरेन्स कलेजको चाहिँ तीनटा क्याम्पस छ। एउटा कर्नवालमा छ, एउटा ब्रकविलमा छ अनि एउटा किङ्स्टनमा छ। मैले देखाएको चाहिँ यो किङ्स्टन क्याम्पस हो, किङ्स्टन सिटीमा भएको हो। यो चाहिँ किङ्स्टनको यो क्याम्पसलाई चाहिँ मेन क्याम्पस भनिन्छ। अरू क्याम्पसको कम्पेरिजनमा चाहिँ यो चाहिँ मेन क्याम्पस हो। कलेज इन्टर गर्ने बित्तिकै चाहिँ लेफ्ट साइडमा चाहिँ डेभिस हल हो। हामीले चाहिँ यहाँ चाहिँ स्टडी पनि गर्नु मिल्छ, साथीहरूसँग ह्याङआउट पनि गर्नु मिल्छ। जस्तै क्लास छैन भने चाहिँ यहाँ आएर बसेर असाइनमेन्टहरू गर्नु मिल्छ। यहाँ चाहिँ कम्प्युटरहरू पनि प्रोभाइड गरिदिएको छ। हजुर यदि हजुरसँग ल्यापटप छैन भने चाहिँ त्यो युज गर्न सक्नुहुन्छ। यो चाहिँ देख्नु भएको चाहिँ स्टडी रुम हो। हजुरहरूले चाहिँ स्टडी रुम कलेजको वेबसाइटबाट बुक पनि गर्नु मिल्छ। जस्तै यो बाहिर चाहिँ नम्बर दिएको छ, वेबसाइटबाट बुक गरेर हजुरहरूलाई ग्रुप प्रोजेक्ट छ भने, ग्रुपहरू वर्कहरू गर्नु छ भने चाहिँ यो स्टडी स्पेस चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। कलेजको डिफ्रेन्ट लोकेसनमा चाहिँ प्रिन्टरहरू राखिदिएको हुन्छ। जस्तै यो स्टुडेन्ट कार्ड चाहिँ हामीले चाहिँ जस्ट बस ट्याब गरेर चाहिँ यसलाई युज गर्न सक्छौँ। मैले चाहिँ आफ्नो स्टुडेन्ट लाइफमा चाहिँ आफ्नो रेजुमेहरू चाहिँ धेरै प्रिन्ट गरेँ यसबाट। यो हाम्रो कलेजको लाइब्रेरी चाहिँ एकदमै राम्रो छ। यदि हजुरहरूलाई बुक चाहिएको छ, कलेजमा चाहिँ प्रोफेसरले बुक किन भनेको छ भने चाहिँ हजुरहरूले किन्न पर्दैन। लाइब्रेरीमा आएर चाहिँ हजुरहरूले लाइब्रेरी कार्ड देखाएर चाहिँ फ्रीमा बुकहरू चाहिँ पाउन सक्नुहुन्छ। यदि लाइब्रेरीमा चाहिँ त्यो बुक छैन भने चाहिँ हजुरहरूले चाहिँ लाइब्रेरीलाई चाहिँ अर्डर मेरो लागि यो बुक मगाइदे भनेर भन्न सक्नुहुन्छ। उसले चाहिँ फ्रीमा मगाइदिन्छ। भर्खर आउँदा चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ रेजुमेहरू एकदम बनाउनु पर्छ। यो करियर सर्भिस हो। यसमा चाहिँ हजुरहरूले गएर रेजुमेहरू बनाउने, कामहरू कसरी खोज्ने भनेर चाहिँ हजुरले यहाँ गएर चाहिँ उहाँहरूसँग टिप्स लिन सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ काम खोज्नमा पनि हेल्प गर्न सक्नुहुन्छ। कलेजमा चाहिँ यस्तो माइक्रोवेभहरू प्रोभाइड गरेको हुन्छ। हजुरहरूले चाहिँ घरबाट ल्याएर चाहिँ खाना चाहिँ यहाँ ल्याएर तताउन सक्नुहुन्छ। तताएर चाहिँ क्याफेटेरियामा बसेर खान सक्नुहुन्छ। मैले यो देखाउन गइरहेको चाहिँ जिम हो। हाम्रो सेन्ट लरेन्स कलेजको चाहिँ आफ्नै जिम छ। हामीले यो जिम चाहिँ फ्रीमा एक्सेस गर्न सक्छौँ। हाम्रो स्टुडेन्ट कार्डमा बस ट्याब गरेर चाहिँ हामीले जति बेला मन लाग्छ त्यति बेला आएर चाहिँ हामीले यो जिम चाहिँ युज गर्न सक्छौँ।
यो देखिरहनु भएको चाहिँ यो चाहिँ सेन्ट क्लेरी पब हो। यहाँ आएर चाहिँ हजुरहरूले ड्रिङ्क्सहरू खाने, कहिलेकाहीँ साथीहरूसँग ह्याङ आउट गर्न मिल्छ। यो हजुरहरूले देखिरहनु भएको चाहिँ क्याम्पस हेल्थ हो। यो क्याम्पस हेल्थ चाहिँ हामीले फ्रीमा एक्सेस गर्न सक्छौँ। एज अ इन्टरनेसनल स्टुडेन्ट चाहिँ हाम्रो चाहिँ गार्डमी भन्ने इन्सुरेन्स हुन्छ। हजुरहरूलाई केही चेकअप गर्नु छ, केही डक्टरहरूसँग भिजिट गर्नु छ, नर्सहरू भिजिट गर्नु छ भने चाहिँ हाम्रो कलेजभित्रै नर्सहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, उहाँसँग चाहिँ हजुरले फ्रीमा अपोइन्टमेन्ट बुक गरेर चाहिँ फ्रीमा सर्भिस युज गर्न सक्नुहुन्छ।